मेयर साहब अब चौतर्फी घेरा में पर्नुहुन्छ होला, सचेत हुनु होला। यो सतीले सराफेको देश हो, राम्रो काम गर्छु भन्न गाह्रो छ। यहाँ 49 सालदेखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आएका थुप्रै जनप्रतिनिधिहरूले जमर्को नगरेका होइनन्। कसै न कसैले अङ्कुश लाएको हुनाले भएका महानगरपालिका बनाउने चाहनालाई दबाएर कार्यकाल पुरा भएर विस्थापित भएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। हामीले इतिहासको पाना पल्टायौँ भने कतै तपाईँलाई पनि त्यही पानामा थन्काइदिने हुन् कि भन्ने मलाई त्रास लाग्छ। उपत्यका नगर विकास हामीलाई जरुरी छैन, के को लागि? सेतो हात्ती पालेको जस्तो हो राज्यले। त्यसैले काम गर्ने बेला हामीले गर्नु परेको छ। अनि नगर विकास के का लागि? यदि उसले आफ्ना जिएलडीका बाटोहरू खोल्ने प्रयत्न गरिदिएको भएदेखि आज मेयर साहबले यो खालको जवाफ दिनको लागि कार्यकारी सरलाई भन्नु पनि पर्दैन थियो होला। सबैले आफआफ्नो कर्तव्य पुरा गर्ने हो भने यो महानगरको अनुहार अर्कै हुन्छ। सडक विभागले आफ्नो काम गर्ने, खानेपानीले आफ्नो काम गर्ने, अनि नगर उपत्यका विकासले आफ्नो काम गर्ने हो भने महानगरको काम कति हल्का हुन्थ्यो होला। त्यसैले आवश्यकताभन्दा नचाहिने कार्यहरू खारेज गरियोस् भन्छु। त्यस पनि उपत्यका नगर विकास त खारेज गरियोस्, म यो सम्मानित सभामा जोरदार माग राख्न चाहन्छु। सुशासन त्यसै हुँदैन। हिजो सुशासन कायम गर्नकै लागि हामीले आन्तरिक बढुवा गऱ्यौँ। कर्मचारी हाम्रो हतियार हो, धारिलो बनाउनुपर्छ, सुविधा दिनुपर्छ, अनि त्यसैले मात्रै महानगरपालिका चलाउन हामी सक्छौँ भनेर हामीले बढुवा गऱ्यौँ। सबै कर्मचारी साथीहरू बढुवा हुनुभएको छ। यसमा कर्मचारी अदली बदली चाहिँ हुन नचाहने, जो चाहँ बस्या छ, जुन वडामा छ अथवा विभागमा छ, त्यही ठाउँमा बसिरहनु पर्ने किन? त्यसैले त्यस्तो हुनु हुँदैन। समय सँगसँगै सबै कुरा बदली हुनुपर्छ भन्ने पनि म सुशासनको विषयलाई जोड्न चाहन्छु। मेयर साहब, सचिवज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नगर सभा सदस्यज्यूहरू, विभिन्न विभागीय प्रमुखहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा र उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षाकर्मीहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो नगरसभा आज बिहान आउने बित्तिकै दाँतमा ढुङ्गो लागे जस्तै त्यहाँ गेटमा हामी छेकिरहेका थियौँ। त्यो के भएको हो र यस्ता यथार्थ रूपमा जिएलडी बाटो खोल्नै पर्ने भए हामी एक दुईजनाको जग्गा जान्छ अथवा यो भनेर त्यो हुँदैन होला जस्तो लाग्छ। जिएलडी सबैले लागु हुने हो, जिएलडी नगर विकासमा हुने हो, हामीले त्यहाँ सम्बन्धित ठाउँमा गएर कुरा गर्नुपर्छ जस्तो लाग्छ। यो यसलाई एउटा छानबिन समिति जस्तै बनाएर यसलाई यथार्थ रूपमा र साँच्ची नै जिएलडी हो भने खोल्नुपर्छ, यो कुरामा चाहिँ जोरदार माग गर्दछु। अब अर्को कुरा, काम कुरो एकातिर कुङ्लो बोकी ठिमीतिर भने जस्तै नगरपालिकाभित्र विभिन्न स्थानमा धेरै विभेदहरू भइरहेको मैले बुझिरहेको छु। यहाँ ठुला कर्मचारीहरू आफू आफू 6 स्तरको 7 जानुहुने अरे अनि 7 8 जानु नहुने, यो विभेदपूर्ण होइन। यो विभेद नगरिकन सबैलाई एउटै खालको लोकसेवा अथवा प्रदेश लोकसेवा गर्नुपर्छ भने सबैलाई एउटै खालको नियम कानुन होस् र यहाँ 22 वर्षदेखि ज्यालादारी विभिन्न मजदुरी ज्यालादारी कर्मचारीहरू अस्थायी तथा ज्यालादारी कर्मचारीहरूलाई काम गरिरहनु भएको छ, उहाँको विषयमा केही बोलिँदैन। अरूको सेवा सुविधा बढाउने अनि बढुवा हुने मात्रै आफू आफू ठुला टाउकेहरूले मात्रै गर्ने यो हुँदैन। सबैलाई समान व्यवहार गरेर एकरूपता ल्याउनु पर्छ जस्तो एउटा जोरदार माग गर्दछु। यस्तै अब यो प्रसङ्ग बाहिरको कुरो किन ल्याउनु भयो भन्ने कुराहरू पनि आउलान्। पान परा गुर्खा चुरोटको विषयमा मलाई लाग्छ अघिल्लो नगरसभाले एउटा कार्यक्रम पास पनि गरेको छ जस्तो लाग्छ, तर अहिले यत्र तत्र सहरका विभिन्न ठाउँहरूमा पान परा
चुरोट पनि सुई सुई खाएर मान्छेहरु सार्वजनिक स्थलमा पनि हिँडिरहेको छ। नगर प्रहरी लगाएर अथवा यसलाई एउटा समिति बनाएर एउटा जरिवानाको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। यो सम्मानित नगर सभाले यसलाई बुझेर कार्यान्वयन गर्नेछ भन्ने मलाई लाग्दछ। अब यस्तै स्ववासी अव्यवस्थित बसोबास जस्तो अहिले हामीलेहरूलाई त स्ववासी अव्यवस्थित बसोबासका धेरै बसेको वडामध्ये काठमाडौँ महानगरपालिका 9 वडा पर्दछ। त्यहाँ 2022 सालदेखि 25 सालदेखि राम मन्दिर एरिया, गौशाला एरिया, सिनामङ्गल एरिया, गैरी गाउँ, चाँदनी टोल विभिन्न ठाउँहरूमा एउटा स्ववासीहरूको एउटा बस्ती छ। वास्तविक तिनीहरूको डाटा कलेक्सन गरेर एउटा फर्म अहिले फर्मेट गरेको छ, भूमिहीन स्ववासी सो यो हो भनेर विभिन्न आयोगहरू भएका छन्। उहाँहरू चाहिँ हामीलाई खोइ त्यो आय अरू अरू जिल्लामा सबै गरिसक्यो, वास्तविक हामी होइन रहेछ, त्यो हुँदै हुँदो रहेनछ भनेदेखि स्ववासीको हामीलाई फरम सम्बन्ध भरियोस् भनेर उहाँहरू पटक पटक हामी कहाँ आउने गर्नुहुन्छ। यो विषयमा वास्तविक अहिले त 3 पुस्तेको नागरिकता आइहाल्छ, उहाँहरूको अरू जिल्लामा छ भने पनि अथवा त्यहीँ बस्नुपर्छ राख्नुपर्छ भन्ने खालको कुरो पनि होइन। वैकल्पिक व्यवस्था कहीँ गरौँ अथवा त्यो हाम्रो सहरको एउटा त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने सहर एउटा सुन्दरता पनि हुन्छ। यो कुरामा पनि एउटा कार्यान्वयन गर्नुपर्छ अथवा यो कुरामा पनि कुरो उठाउनुपर्छ। यही नगरसभा सम्मानित नगरसभा समक्ष यो कुरालाई मैले कुरो गरेँ। अब राष्ट्रिय परिचय पत्रको कुरा पनि अघिल्लोमा पनि गरेको थियो, आइसक्यो। यसलाई धेरै धेरै धन्यवाद मेयर साहब लगायत सम्पूर्ण टिमहरूलाई। अनि अर्को सडक कुकुरहरू अव्यवस्थित एकदम यो मनुमित्रले काम गरिरहेको थियो। अहिले सडक कुकुरहरूले चाहिँ जताततै बाटोमा अहिले त मान्छे टोक्ने, राति साँझ परिसकेपछि एउटै ठाउँमा 20-22-25 वटा कुकुरहरू एउटा हिँडेर हिँडिरहेका हुन्छन्, टोक्छ मान्छेलाई। त्यसको व्यवस्थापन महानगरले गर्नुपर्छ जस्तो एउटा लागिरहेको छ। अनि अर्को अघि पनि यहाँ हाम्रो 10 नम्बर वडाको वडाध्यक्षज्यूले भन्नुभएको थियो स्वास्थ्य बिमा, अरू सबै हामी जनप्रतिनिधिले मात्रै कर्मचारीले मात्रै बिमा होइन, सबैतिर सबै महानगरपालिकामा स्वास्थ्य बिमाको कुरो आइरहेको छ। योलाई पनि अविलम्ब स्वास्थ्य बिमाको पहल गरेर काठमाडौँ नगरवासी सम्पूर्णलाई स्वास्थ्य बिमाको एउटा अधिकारबाट गर्नुपर्छ, अधिकार सुनिश्चित गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अनि अर्को कुरा, अब अहिले हाम्रो राजस्व उठाउने सिलसिलामा 3 लाखभन्दा माथि राजस्व उठाउने कुरामा एउटा के सहमति लिनुपर्छ अरे, केन्द्रमा पठाउनुपर्छ भनेर, एउटा राजस्व उठाउन मान्छे यहाँ तिर्न भनेर वडामा आउँछ, त्यो स्वीकृत लिनलाई 3 दिन 4 दिन लाग्छ। यो कमसेकम हामीले शास्ति नदिउँ, राजस्व लिने मान्छेलाई कमसेकम 5 मिनटभित्रमा तुरुन्त राजस्व त्यो केन्द्रबाट स्वीकृत गर्नुपर्ने भए पनि त्यो व्यवस्था मिलाउन हुन हार्दिक अनुरोध गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद। आदरणीय नगरसभा सदस्य हिरादेवी पोखरेललाई कुरा राखिदिनु हुन 3 मिनट समय दिएको छ। धन्यवाद मेयर साहब। म अलिकति यहाँ बिहाको कार्ड बाँडिरहेको देखेँ, असाध्यै महत्त्वपूर्ण विषयमा भएको हुनाले अलि ब्रेकको टाइममा त्यो कार्ड वितरण गर्नलाई पनि म अनुरोध गर्दछु, कार्ड वितरण गर्ने मित्रलाई। आजको यस सम्मानीय 12 महाधिवेशनको अधिवेशनको अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर भालेन शाहज्यू, उपमेयर सुनिता डङ्गलज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू र उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू र कर्मचारी मित्रहरू र पत्रकार साथीहरूमा म 32 वडाको वडा सदस्य हिरादेवी पोखरेलको तर्फबाट हार्दिक ज्ञान अभिवादन टक्र्याउन चाहन्छु। म अघिल्लो अधिवेशनमा खासै विषय थिएनन् त्यसैले मैले राखिनँ, तर आज म गेटमा छिरिरहँदा एक किसिमको जात्रा जस्तो देखेँ, नबोलौँ भन्दा भन्दै पनि त्यो विषयसहित अरू पनि जोडेर बोल्न मन लाग्यो, केही विषयहरू राख्ने म यो सम्मानित सभामा अनुमति चाहन्छु। मेयर साहब अब चौतर्फी घेरामा पर्नुहुन्छ होला, सचेत हुनुहोला,
यो सतीले सारा फेको देश हो राम्रो काम गर्छु भन्न गाह्रो छ यहाँ 49 सालदेखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आएका थुप्रै जनप्रतिनिधिहरूले जमर्को नगरेका होइनन् कसै न कसैले अङ्कुश लाएको हुनाले भएका महानगरपालिका बनाउने चाहनालाई दबाएर कार्यकाल पुरा भएर विस्थापित भएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ हामीले इतिहासको पाना पल्टायौँ भने कतै तपाईँलाई पनि त्यही पानामा थन्काइदिने हुन् कि भन्ने मलाई त्रास लाग्छ आज 9 महिना हुँदैछ तपाईँ हामीले जितेको यो 9 महिनामा फुटपाथको कायापलट गर्नुभएको छ सिङ्गो महानगरपालिकाको स्वरूप परिवर्तन गरिदिनु भएको छ आम असल आँखा र असल मन भएका मान्छेले तपाईँका तारिफ गरेका छन् होला व्यक्तिगत रूपमा काम गर्ने सवालमा व्यक्ति विशेषलाई काहीँ न काहीँ आघात पर्यो होला कहिले लोभले कहिले लाभले आफ्ना अभिष्ट कुराहरू पुरा गरिरहेका मान्छेले पुरा गर्न नपाउँदा विरोध गर्नु स्वाभाविक हो तर समग्रमा आम महानगरपालिका महानगरवासीले तपाईँले गरेको कामको तारिफ गरेका छन् केही दिन मात्रै अगाडि तपाईँले 32 कामहरूको निरीक्षण गर्न आउँदाखेरि तपाईँ हिँडिरहँदा हरेक मान्छेले तपाईँसँग फोटो खिच्न चाहे तपाईँलाई हेर्न चाहे तपाईँसँग बोल्न चाहे तपाईँ व्यक्तिलाई होइन तपाईँले गरेको कामसँग त्यो तपाईँलाई सम्मान गरेका हुन् मैले यसरी लिएँ त्यसैले मेयर साहब नडराउनुहोस् हामी छौँ तपाईँको साथमा हिजो तपाईँलाई जिताउनलाई यति लामा लामा हात हल्लाएर हिँड्नेहरू आज तपाईँका विरुद्ध युट्युबरको क्यामेरामा कैद हुन थाले छन् त्यसलाई ख्याल राख्नुहोला मेयर साहब तपाईँले स्वतन्त्र रूपमा जितेर गरेका राम्रा कामको जर्दी लिएर जित्ने अभिष्ट पुरा नभएकाहरू तपाईँमाथि खनिन सक्छन् त्यसलाई पनि तपाईँले ख्याल गर्नुहोला त्यसैले स्वतन्त्रको नाममा तपाईँले गरेको राम्रो कामको जस लिएर जित्नेहरू ठुल्ठुला ठाउँमा पुगेका छन् अहिले हेरौँला तपाईँले गरेका काममा कतिको साथ दिन्छन् जनता जज भइसके मेयर साहब जज गर्छन् अब 5 जितेर सबै कुरा गरौँ भन्ने ठान्नु पर्दैन 5 पछाडि पनि फेरि जनताले भोट हाल्ने दिन आउँछन् त्यसैले अहिले एउटा हुरी आयो लहर आयो भन्दैमा कसैको जर्दी लिएर जितेर केही नगर्ने हो भने 5 पछाडि फेरि लोकसेवाको जाँच दिए जस्तै हो जनताको गर्दैनमा जाने काम भनेको त्यसैले मेयर साहब फेरि पनि पुनः म दोहोऱ्याउन चाहन्छु हामी छौँ तपाईँका पछाडि नडराउनु होला त्यसैले अर्को कुरा काठमाडौँ महानगरपालिकामा यदि जिएलडीका बाटा नखुल्ने थिए भने नखुलेका थिए भने आज बाटो हुँदैन थिए यो 32 पनि त्यही खालको समस्या छ यसो तल लड्काएर पहुँच भएकाहरूले जिएलडी छलेर आफ्नो कम्पनीभित्र छिए जिएलडी हालेर निमुख जनताकोतिर बाटो लड्काएर मान्छेको घर बन्न नदिएर माखे स्याङ्लो थापेर सस्तोमा जग्गा किन्नेहरू पनि कमी छैनन् यहाँ 32 पनि त्यस्तो भोगिरहेछ म त भन्छु मेयर साहब यहाँ कार्यकारी सर हुनुहुन्छ उपत्यका नगर विकास हामीलाई जरुरी छैन के को लागि सेतो हात्ती पालेको जस्तो हो राज्यले त्यसैले काम गर्ने बेला हामीले गर्नु परेछ अनि नगर विकास के का लागि यदि उसले आफ्ना जिएलडीका बाटोहरू खोल्ने प्रयत्न गरिदिएको भएदेखि आज मेयर साहबले यो खालको जवाफ दिनको लागि कार्यकारी सरलाई भन्नु पनि पर्दैन थियो होला सबैले आफ्नो कर्तव्य पुरा गर्ने हो भने यो महानगरको अनुहार अर्कै हुन्छ सडक विभागले आफ्नो काम गर्ने खानेपानीले आफ्नो काम गर्ने अनि नगर उपत्यका विकासले आफ्नो काम गर्ने हो भने महानगरको काम कति हल्का हुन्थ्यो होला त्यसैले आवश्यकताभन्दा नचाहिने कार्यहरू खारेज गरियोस् भन्छु त्यस पनि उपत्यका नगर विकास त खारेज गरियोस् म यो सम्मानित सभामा जोरदार माग राख्न चाहन्छु अर्को कुरा मेयर साहब अब सुशासनको कुरा म यहाँ राख्न चाहन्छु सुशासन त्यसै हुँदैन हिजो सुशासन कायम गर्नकै लागि हामीले आन्तरिक बढुवा गऱ्यौँ कर्मचारी हाम्रो
हतियार हो, धारिलो बनाउनु पर्छ, सुविधा दिनु पर्छ, अनि त्यसैले मात्रै महानगरपालिका चलाउन हामी सक्छौँ भनेर हामीले बढुवा गर्यौँ। सबै कर्मचारी साथीहरू बढुवा हुनु भएको छ। यसमा कर्मचारी अदली बदली चाहिँ हुन नचाहने, जो चाहँ बस्या छ, जुन वडामा छ अथवा विभागमा छ, त्यही ठाउँमा बसिरहनु पर्ने किन? त्यसैले त्यस्तो हुनु हुँदैन, समय सँगसँगै सबै कुरा बदली हुनुपर्छ भन्ने पनि म सुशासनको विषयलाई जोड्न चाहन्छु। मेयर साहब, अर्को विषय भनेको चाहिँ मेयर साहब, म वडा सदस्य, यो मेरो तेस्रो कार्यकाल। मलाई आफैलाई हीनता बोध भएको छ, म यहाँ सम्मानित सभामा राख्न चाहन्छु। हामी वडा सदस्य 11,850 तलब शरम मान्नु पर्दैन, 11,800 श्रमिक एनले कति छ, 13,000 चाहन्छु छ होइन? 15 नम्बरको वडा आशिज्यूलाई सोध्न चाहन्छु होइन, हामी श्रम एन अन्तर्गतका श्रमिक जस्तो पनि भएनौँ। नदिनुहोस् हामीलाई, हाम्रो मनमा चोट पुग्ने गरी हामीलाई त्यस्तो सुविधा नदिनुहोस्। पहिला त अझ जनप्रतिनिधि सुविधा भनेर म्यासेज आउँथ्यो, अहिले त स्यालरी 11,850 हुन्छ। मेयर साहब, कार्यकारी सर, यस्तो हुन्छ? उपमेयरज्यू, मानहानि गर्नु पाइँदैन, हाम्रो पनि आत्मा छ, त्यसैले लिन्न भन्नु पनि नपाइने रे। फेरि म 74 जितेर 79 जित्दा उठ्दाखेरि मैले 2,56,000 बेरुजी रकम जम्मा गरेर बल्ल मेरो उम्मेदवारी दर्ता भयो। के चोट परेको छैन कि हामीले घुस खानु पर्यो, जनताको घर दैलोमा गएर अथवा टेबुल मुनिबाट खाम लिनु पर्यो, काम छैन भन्नुभएको छ मेयर साहब, कार्यकारी सर, उपमेयरज्यू? हामी बिहान निस्केपछि बेलुका घरमा कति बेला छिर्ने ठेगान छैन। अनि के वडा एउटा वडा अध्यक्षले मात्रै चलाएर चल्थ्यो भने वडा सदस्यको आवश्यकता किन गरेको होइन? आवश्यकता हो भने तलब सुविधा किन दिएन? जनतासँग घुस खायो भने हो, पारित गरौँ, खाइदिउँ त्यसो भए, होइन भने हामीलाई हीनता बोध हुने गरी यस्ता तलब सुविधा आजैबाट म माग राख्न चाहन्छु। हिजो जस्तै गरी त्यो लिनै पर्ने हो, हीनता बोध अनुसारै ब्याङ्कको खातामा हाल्नै पर्ने हो भने जनप्रतिनिधि सुविधा भनेर हालियोस्, स्यालरी भन्ने शब्द काटियोस्, म माग गर्न चाहन्छु। त्यसैले मेयर साहब, दुखाइ त धेरै छन्, अब के राखौँ? अब अब अर्को मेरो आफ्नो वडाको दुखेसो राख्छु मेयर साहब। यो मनोहर जग्गा एकीकरण आयोजनाको पीडा यहाँहरूको बिचमा राख्न चाहन्छु। आज 18-19 वर्ष भयो त्यो आयोजना लागु भएको, सारा मान्छेले लाल पूर्जा बुझाएका छन् आयोजनालाई, हातमा केही छैन, अनि तिनका छोराछोरी विदेश जानु पर्दैन, तिनले ब्याङ्कसँग लोन लिनु पर्दैन, तिनको आफ्नो चाहिँ अधिकार छैन, हैसियत छैन, 18-19 वर्षसम्म आयोजनाले के हेरेर बसेको? अनि सेस प्लट निकाल्ने बेच्ने, अनि यसो कुरो मिल्यो भने सदियार प्लट पनि मिलाइदिने, अनि चुपो लाएर बस्ने, त्यस्तो पाइन्छ? हिजो ढुकुटी सिद्धो भन्थ्यौँ नि हामी, होइन? ढुकुटीमा बस्नेहरूले हरेक दिन भोज गर्थे क्या, ढुकुटी कलेक्सन गर्ने बेला, अनि ढुकुटी सके हो नि, त्यो खाएर सके होइन, सबैले खाएर सके हो नि। त्यस्तै आयोजनाको पनि सेस प्लटको पैसा चाहिँ सबै सिद्धिने आयोजना काम गर्दा गर्दै, अनि जनताले चाहिँ के पाउने? जनता सधैँ पीडित हुने? यस्तो हुँदैन मेयर साहब, हजुर त्यहाँ अध्यक्ष हुनुहुन्छ, जनताको पीडा बोध गर्नुहोला। अर्को कुरा, सुकुम्बासी कहाँ हुन्छन्? सुकुम्बासी तिनका घर खोज्न गयो भने बडा हाम्राभन्दा ठुलो घर भेटिन्छन्, किनभने त्यहाँको भाडा लिएर खाएका हुन्छन् नि त उनीहरूले। त्यहाँभित्र टेलिभिजन हेर्नुभयो भने हाम्रो चाहिँ 32 त्यही 45 इन्चीसम्मको घरमा टिभी होला है, उनीहरूकोमा 65 भन्दा माथिको भेट्नुहुन्छ। अनि सुकुम्बासी
अनि सुकुम्बासीको नाममा राजनीति गर्ने यस्तो हुनु दिनु हुँदैन। आज स्वतन्त्रको नाममा जितेर गृहमन्त्री हुनुभएको छ त, अब तपाईँको पनि जर्दी लिएर जित्या हो क्या त्यो, अब दिनु पऱ्यो नि साथ सुकुम्बासी हटाउनलाई, अनि बल्ल आयोजनाको काम पुरा हुन्छ, अब दिनु पऱ्यो साथ। म यहीँबाट यो सम्मानित सभाबाट गृहमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, 32 भित्रका ती जनता के उहाँका जनता होइनन्, घन्टीमा भोट हाल्या छन्, 2 जिताएछ घन्टीलाई पनि, त्यसैले 32 सुकुम्बासी समस्या समाधान गरेर आयोजनाको काम अर्को अधिवेशन आउनुभन्दा अगाडि नै सम्पन्न होस् म जोरदार माग गर्न चाहन्छु मेयर साहब। अर्को कुरा, त्यो बुद्ध नगरमा 35-36 हाम्रा राजु पाण्डे लगायत सुरक्षाकर्मीको टाउको फुट्या, दौडी दौडी गरेर ढुङ्गाले कपाल समारे महिलाको, महिला प्रहरीको लछार पछार पारेको, त्यो त्यत्तिकै जाने, ठुलालाई चयन सानालाई ऐन भएको छ नि त त्यहाँ, एउटा महिला कर्मचारीलाई, हाम्रो कर्मचारी हाम्रो परिवार छम्टी झम्टी गएर कुट्या छ, आँसु आउँछ त्यो युट्युब अहिले पनि तपाईँहरूले हेर्नु होला, पाइन्छ त्यस्तो गर्न त्यहाँको, त्यो म नाम लिन चाहन्छु मेरो छ, मलाई डर छैन, हिजो हामी एउटा दलमा लागेर आन्दोलनमा हिँडेका मान्छे मर्या वा सहित हुन्थ्यौँ, जिउँदो भएर यहाँ छौँ, त्यसैले नारायण परिश्रमी लगायतका मान्छे आज सडकमा किन, तिनलाई कारवाही हुनु पर्दैन, राजु पाण्डेको टाउको फुट्यो के भयो तपाईँलाई, टाउको फुट्यो तपाईँलाई गाह्रो भयो, केही भएको छैन, केही भएको छैन, हातले समातेर हिँड्नु भयो कि उहाँलाई दुखा थिएन होला, तपाईँको दाहिने हात हो, तपाईँको कवच हो, उहाँलाई प्रहार गर्न खोजिँदैछ मेयर साहब, उहाँलाई पनि जोगाउनु होला, यहाँ काम गर्ने मान्छेको स्थान हुँदैन, कतै न कतै कोट्याएर नङले घाउ पार्नेहरूको कमी छैन यहाँ, त्यसैले यो जुन किसिमले त्यो बुद्ध नगरको बर्बर घटना छ, त्यहाँका साँच्चीकै सुकुम्बासी हुनु भने उहाँ बनाएको छ त अपार्टमेन्ट घर बस्ने, त्यो पनि सित्तैमा बस्नलाई होइन, आफ्ना पैसा त कति तिर्नुपर्छ क्रमिक रूपमा तिर्ने, आफू सुकुम्बासी हुने, छोरालाई सुकुम्बासी बनाउने, नातिलाई सुकुम्बासी बनाउने पनि हुन्छ यहाँ, केही नभएकाले कहाँ चन्द्रगिरीमा हो के अरे अपार्टमेन्ट बनाएको, त्यहाँ गएर बस्ने नागार्जुन बस्ने, त्यो पनि सित्तैमा होइन, क्रमिक रूपमा पैसा तिर्ने अनि आफ्ना छोरा नातिहरूलाई सुकुम्बासी हुनबाट जोगाउने चाहिँ बाटोतिर लगाउनलाई राज्यले प्रेरित गर्नुपर्छ। सुकुम्बासी आयोग आज हजारौँ रुपियाँ चाहिँ नि तलब खाएर सुकुम्बासी आयोगमा बसेकाहरू त्यही सुकुम्बासी माथि राजनीति गर्नेहरूसँग घाँटी जोडेर बसेका छन्, सुकुम्बासी आयोगले केही काम गर्नेवाला छैनन्, तपाईँको स्वतन्त्रताको जर्दी लिएर जित्नेहरूसँग सहयोग लिएर सुकुम्बासी हान्नुहोस् मेयर साहब, नछोड्नुहोस्, तपाईँलाई राम्रो मन भएकाले मुटुमा लेख्ने छन्, इतिहासको पानामा तपाईँको नाम लेखिने छ, मैले त भन्न थालेछु, मैले भन्न थालेछु पृथ्वीनारायण शाहको त्यो आत्मा आएको छ तपाईँको मुटुमा मनमा भन्न थालेछु, यही रूपमा मैले तपाईँको अन्तिम कार्यकाल पनि त्यो बेलासम्मको यस्तै खालको व्यक्तित्व देख्न पाऊँ, अब रह्यो उपमेयरज्यूतिर, तपाईँ हाम्रो आशाको केन्द्रबिन्दु हुनुहुन्छ, सूर्य जत्तिकै तेजिली हुनुहुन्छ, गरेर देखाउनुहोस्। आज हामी काठमाडौँ महानगरपालिकाका महिलाहरू, यसले पनि साथ नद्याऊ कि, महिलाहरू तपाईँप्रति आशावादी छौँ, हिजो 5 कार्यपालिका सदस्य भएर मैले पनि बोर्डमा बसेर काम गर्ने र अनुभव लिने अवसर पाएको थिएँ, त्यो यो कार्यकालमा त मैले अवसर पाइनँ, तर कार्यपालिकामा रहनुभएका महिला साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबै बसेर काठमाडौँ महानगरपालिकाका बासिन्दा महिलाहरूले म तपाईँ के काम गर्नुहुन्छ भन्दा हाउस वाइफ भन्नुपर्ने अवस्थाबाट मुक्त गर्नुहोस्। घरको श्रीमती कोही हुन्छ? हुँदैन, पुरुषको महिला श्रीमती हुन्छ, महिलाको पुरुष श्रीमान हुन्छ, तर यहाँ हाउस वाइफ भन्नुपर्ने बाध्यता छ, त्यो मुक्त गर्नको लागि काठमाडौँ वासी महिलालाई उद्यमशीलतातिर लानुहोस्,
आर्थिक उपार्जन तीर लानुस् अनि गर्वले काठमाडौँ महानगरपालिकाका महिलाहरूले म एउटा उद्यमशील महिला हुँ म सो रूपमा सो घोषित म एउटा चाहिँ आर्थिक उपार्जन गरेर म आफ्नो जीविका चलाएको महिला हुँ भनेर गर्वको साथ तपाईँको नाम लिँदै आफ्नो परिचय दिने स्तरमा काठमाडौँ महानगरपालिकाका महिलाहरूलाई पुग्ने अवस्था सिर्जना गर्नुहोला। हामी सम्पूर्ण महिला जनप्रतिनिधिहरू तपाईँका साथमा छौँ। तपाईँले योजना ल्याउनुहोस्, मेयर साहब हुनुहुन्छ, हामीले त्यसलाई अगाडि बढाउने काममा तपाईँलाई पूर्ण रूपमा साथ दिनेछौँ भन्दै मैले केही कुराहरूमा त्रुटि गरेको भए माफ पाऊँ भन्दै मेरो शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद।